नमस्कार। अनेसास अस्टिन च्याप्टरको प्रस्तुति कार्यक्रम अक्षर यात्राको अर्को नयाँ भागमा तपाईलाई हार्दिक स्वागत छ। म रबिन शिवा। लामो समयदेखि क्रियाशील रूपमा काम गरिरहनुभएका प्रसिद्ध रेडियो कर्मी अच्युत घिमिरेज्यू हामीसँग हुनुहुन्छ। उहाँ 20 वर्षभन्दा लामो समयदेखि रेडियोमा निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँले रेडियोको माध्यमबाट साहित्य क्षेत्रमा पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। अहिले उज्यालो रेडियोमा कार्यरत हुनुहुन्छ। अत्यन्तै सुमधुर स्वर, सकारात्मक सोच, उहाँको व्यक्तित्वका यी गुणहरू पनि छन्। उहाँसँग आज हामी नेपाली साहित्यको अवस्था र उहाँको रेडियो यात्राका सन्दर्भमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम अक्षर यात्रामा। धन्यवाद रविनजी। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। पहिलो अमेरिका यात्रा, त्यसमा पनि साहित्यिक कार्यक्रमको सिलसिलामा तपाईँ आउनु भएको छ। हजुर। यो प्रवासमा नेपाली भाषा साहित्यका गतिविधिहरूलाई यो छोटो समयमा निहाल्नु पनि भयो। हजुर। कस्तो पाउनुभयो नेपाली साहित्यको अवस्था? मलाई यति राम्रो लाग्यो कि त्यो मैले अघि तपाईँलाई भने नि सबै नेपाली छन् भने जस्तै फेरि सबै साहित्यिक छन् कि जस्तो लाग्ने, किनभने आफूलाई सम्पर्क गर्ने उहाँहरू हुनुहुँदो रहेछ। 23 वर्ष भयो मैले ठ्याक्कै रेडियोमा बोल्न थालेको। एउटा कमाइ भएछ, मतलब श्रोताहरू धेरै कमाइएको रहेछ जस्तो मलाई यहाँ आएपछि लाग्यो। किनभने अमेरिका त विशाल छ, अब 33 करोड जनता, हाम्रोभन्दा कैयौँ गुणा ठुलो मुलुक, भूगोल, एउटा स्टेटबाट अर्को स्टेटको समय नै 3 घन्टा फरक पर्छ। एउटा साधारण एउटा स्टेट पार गर्दा पनि म इस्ट कोस्टबाट आएको हुँ, टेक्सास आइपुग्दाखेरि मैले हिसाब गरेँ प्लेनको क्यालकुलेसन 3 घन्टा भनेको नेपालबाट पाकिस्तान गए बराबर हुन्छ। भनेपछि यसलाई एउटै देश वा एउटै स्टेट भनिरहनुभन्दा पनि हामीले उहाँबाट हिसाब गर्दा अर्को देशमा पुगे जस्तै हुन्छ। यति फराकिलो संसारमा पनि नेपालीहरू जताततै हुनुभएको र त्यो भएको ठाउँमा मलाई सुन्नुभएको थाहा पाउँदा मलाई बहुतै खुसी लाग्यो। म सुरुमा आउँदा कुनै प्लान लिएर आएको थिएन। एसोसिएसन अफ नेप्लिज इन अमेरिका, ANA को एउटा संस्थाको निमन्त्रणामा, उसको कन्भेन्सनमा मात्रै आएको। म 2 दिनको कार्यक्रमको लागि जम्मा। म इस्ट कोस्टबाट आएको थिएँ, टेक्सास डालस आएँ, त्यहाँको प्रोग्राममा सहभागी भएँ 2 दिन। त्यसपछि मेरो काम लगभग सकिएको थियो। म कता कता घुम्न जान्थेँ, प्लान बनाउँदै जान्छु भन्ने हिसाबले आएको हुँ। तर यहाँ आएर ANA को कन्भेन्सन हुनुभन्दा अगाडि नै मेरो प्लानहरू सबै जाने दिनसम्म बनिसक्यो र यति टाइट गरी बन्यो कि अब मैले कति ठाउँमा नाइ भन्नुपर्ने अवस्था आएको छ। जस्तो कोलोराडोबाट असाध्यै धेरै गरिरहनु भएको साथीहरूले मेरो रुटिनमा टाइम सिद्धिएको छ। त्यो चाहिँ मैले आफूले चाहेर र मैले गरेर भएको होइन। मलाई रेडियो सुन्ने साथीहरूले त्यो 23 वर्षमा धेरै कमाएछु मैले, जसले गर्दा उहाँहरूले नै बनाइदिनु भएको कार्यक्रम र यसपछि यहाँ खाली भएको टाइम जति जम्मै कार्यक्रममै जाने भयो, सहभागी हुन पाएँ, प्रत्यक्ष भेट्न पाउने भएँ। त्यस हिसाबले म धेरै कार्यक्रम र धेरै मान्छेहरूसँग घुलमिल हुन्छु होला। फेरि म आफै एउटा पत्रकार, एउटा रेडियोको जिम्मेवार व्यक्ति भएको हुनाले यहाँ आएको बेलामा कहिलेकाहीँ हामीले नेपालमा भेट्नै नसकिने अतिथिहरू, एउटा ठुलो विद्वता बोकेका, यहाँ कति PhD गरेर बस्नुभएको यहाँका गोराहरूलाई अङ्ग्रेजी पढाउने लेभल भनेपछि त्यो हाम्रो लागि गर्वको विषय हो। अथवा कमाइका हिसाबले, आम्दानीका हिसाबले पनि हामीले नेपालमा कल्पना गर्ने भन्दा ठुलो रकम कमाइसकेर, कमाउनु त धेरैले कमाउँछन्, तर कमाएर फेरि ब्याक टु आफ्नो सोसाइटी, मतलब आफ्नो समाजलाई उत्थान गर्नको लागि परेको, जहाँले तपाईँ र म कुरा गरिरहेको छौँ, यो नेपालीहरूको एउटा साझा घरको रूपमा सुरु भएको रहेछ। मैले ठ्याक्कै नाम चाहिँ अहिले सम्झिनँ। यो हजुर, ग्याङ्स सर्टकटमा। यस्तो त्यो कि यो पूर्जाको एक हिस्सा मेरो पनि छ जस्तो लाग्दो रहेछ क्या। त्यो कमाएर नेपालीका लागि गरेको यो चिजले बडा गर्व लाग्छ। म यस्ता खालका व्यक्तिहरूको चाहिँ आवाज र भनाइ, उहाँहरूको योगदानलाई लिएर पनि मेरो मिडियाबाट प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लागेको छ। हेरौँ कति भ्याउँछु, म केही आवाजहरू पनि लिएर जाने सोचमा छु। अब साहित्यिक गतिविधिका हिसाबले हेर्दा चाहिँ कस्तो पाउनुभयो? आजकै हामी एउटा कार्यक्रम सकिएपछि यो बसेको छौँ, यो बसाइ यो म लगभग अन्तिम समय मेरो आँखा डबडब भएका थिए। किनभने मैले त बोलिरहन्छु एउटा कुनामा बसेर, तर यसरी ठाउँमा सबै ठाउँमा त पुगेको हुँदैन। पुगेको बेला त्यो किसिमको सद्भाव जुन पाएँ मैले कि साहित्य त बहुत राम्रो चिज रहेछ, धेरैलाई जोड्दो रहेछ जस्तो लाग्यो मलाई। अनि सासले नै पनि अब भनौँ न, विभिन्न देशमा विभिन्न स्टेटहरूमा च्याप्टरहरू बनाएर त्यो च्याप्टरले एउटा गतिविधि गरिरहेको छ। साहित्यको रुचि नै नभएका व्यक्ति पनि आफ्नो भाषा, साहित्य, संस्कृति, संस्कारका कुराहरू आउने भएर ग्यादरिङ हुने, अलिकति नेपाललाई सम्झने, मिस गर्ने। अघि खाना खाँदाखेरि पनि जुजुधौ बनाएर एकजना म्याडमले ल्याउनु भएको रहेछ। नेपाली स्वाद थियो। त्यो नेपालीपन, नेपाली स्वाद जोगाउनको लागि नेपालीहरूले गरेको उत्थानको एउटा क्रियाकलाप, नेपालीहरूको उत्थानका लागि गरिएको क्रियाकलाप, यसले बुझाउँछ कि नेपाली साहित्य त्यो
नेपालमै सबैजना बसिरहेको भए ती मात्रै बस्थ्यो होला, मजासँग विचरण गरिरहेको छ। अब समग्र नेपाली साहित्यको कुरा गर्दाखेरि पछिल्लो समय लेख्नेहरूले लेखेकै छन्, पुस्तकहरू प्रकाशित भइराखेकै छन्। हजुर। तर पनि विभिन्न प्रविधिको विकासका कारणले पठन संस्कृतिमा कतै कमी हुन थालेको हो कि भन्ने जस्ता प्रश्नहरू पनि आफ्नो ठाउँमा एकातर्फबाट भइराखेका छन्। पठन संस्कृति चाहिँ कम हुँदैछ, किताब पढ्न मान्छेले छोडे, अलिक बढी मोबाइलमा चाहिँ समय बिताउन थाले भन्ने जस्ता परिस्थितिहरू पनि छन्। यी सबै समग्रतामा हेर्दाखेरि प्रकाशित भइरहेका पुस्तकहरू कति पाठकका सामु पुगिराखेका छन्, त्यो पुस्तकबाट लिनुपर्ने कुरा कति पाठक सामु पुग्न सकेका छन्, पाठकले लिएका छन् भन्ने यी यावत प्रश्नहरूका बीचमा समग्रतामा नेपाली साहित्यको अवस्था, पठन संस्कृति र लेखनका विषयमा चाहिँ तपाईँको समीक्षा के छ? एक हिसाबले तपाईँ साहित्यिक समीक्षक पनि हो। समीक्षक, साहित्यिक पत्रकार नै पनि भएको हुनाले मैले यो विषयमा सकेसम्म बढी बुझ्ने कोसिस गरिरहेको हुन्छु। यसमा चाहिँ रविनजी मेरो मत कस्तो छ भने एक किसिमले हो पनि पठन संस्कृति कम भएको भन्नेमा हो भन्ने ठाउँ छ। अर्को किसिमले होइन, किन भन्छ भने हाइकु पनि त साहित्य हो, कविता पनि त साहित्य हो, गजल पनि त साहित्य हो। हामीले कतै उपन्यासलाई मात्रै हेरेर यो भनिरहेका छौँ कि हाइकु लेख्नको लागि ठुलो किताब प्रकाशित गर्नु पर्दैन। कहिलेकाहीँ तपाईँको एउटै हाइकु एउटा फेसबुकमा स्ट्याटस राखिदियो भने त्यो पनि त प्रचारै भयो नि। तपाईँको हाइकु छापिएको किताब किनेर नेपालमा कुन एरामा हाइकुको किताब 1000-2000 वटा बिक्री भयो होला र? तर फेसबुकमा हामीले एउटा हाइकु राख्दाखेरि कहिले 5000 लाइक पनि हुनसक्छ, त्यो बिक्री भएको त हो नि, होइन? म मायामितु न्यौपानेको एउटा हाइकु सम्झन्छु, मलाई स्ट्राइक गरिरहेको। माकुरो ब्यायो कालको प्रतिनिधि आफ्नै बचेर। यो मैले 20 वर्ष अगाडि सुनेको हाइकु हो, मेरो दिमागमा अहिलेसम्म स्थापित भएर बसेको छ। भने पठन संस्कृति बिग्रेको छैन, पठन संस्कृति फरक ढङ्गबाट आएको छ। जस्तो म रेडियोमा बोल्छु, हिजोका दिनमा मेरो रेडियो यहाँ सेट राखेर सुन्नुहुन्थ्यो श्रोताले, अथवा डाँडाको घरमा बजेपछि तलको बेसी गाउँसम्म 25-30 घरसम्म 50 घरसम्म सुनिन्थ्यो। बिस्तारै कानमा लगाउने गरी आयो त्यो रेडियो। बिस्तारै बिस्तारै रेडियो सेट नै पाउँदैन नेपालमा, काठमाडौँमा एकदमै कता कता कुना कुनामा खोजी पस्यो भने पाइएला, नत्र भने पाइँदैन। किनभने मोबाइलमा पनि रेडियो सेट भन्दा नि अनलाइनबाट सुनिन्छ। अब अनलाइन प्रविधि आयो नि त, त्यो भएपछि रेडियोको श्रोता घटेको होइन रहेछ नि, रेडियोको त सुन्ने माध्यम फेरिएको रहेछ। साहित्यको पनि छापिने माध्यम फेरियो, किन्डलहरू आएका छन्, PDF फर्मेटमा पढ्न मिल्छ, वेबसाइटहरूमा किताबको चाहिँ नि डिजिटल कपीहरू हुन्छ। अब किताब पल्टाएर बस्ने टाइमै हुँदैन मान्छेलाई, भनेपछि सुत्ने बेलामा उठ्दा हिँड्दा अफिसमा हुँदा किन्डलबाट अथवा अरू कुनै माध्यमबाट पढिरहेको छ। पठन संस्कृति घटेको छैन, बढेको छ। 50 सालमा जति मान्छेले नेपाली किताब पढ्थे, 40 सालमा जति मान्छेले नेपाली किताब पढ्थे, अहिले तपाईँ 80 साल लाग्दै गर्दा त्योभन्दा 4 गुणा 5 गुणा मान्छेले नेपाली किताब पढिरहेका छन्। त्यो हामीलाई लागेको पठन संस्कृति घट्यो भनेर, घटेको चाहिँ छैन। तैपनि बढाउने क्रम कहिल्यै सकिँदैन, त्यो गरिरहनुपर्छ हामीले, मलाई चाहिँ त्यस्तो लाग्छ। भनेपछि प्रविधिको विकासका कारणले अब पुस्तकहरू पनि यो प्रविधिलाई पछ्याउनतिर जानु पर्यो, डिजिटल हुनु पर्यो, एकदम सही हो। अब प्रकाशकहरूले डिजिटल फर्मेट, जस्तो कोभिडले कतिकै प्रविधिलाई बदलिदिएको छ। हामी मिटिङहरू जुममा बसेर गर्छौँ, मिटिङ फिजिकली नभए पनि हुँदो रहेछ नि। किताब चाहिँ फिजिकली ल्याउनै पर्छ, किताब कागजमा छापिनै पर्छ। त्यो रुख किन सिद्ध हुने, रुखका बोक्रा पातहरूलाई किन हामी सखाप गर्ने, किन हामी डिजिटल प्रविधिलाई प्रयोग नगर्ने, त्यतातिर जानुपर्छ होला। किनभने अब हरेक घरमा ग्याजेट छ भने ग्याजेटमा त पढ्न सक्छौँ नि त। बेच्ने तरिका, मार्केटिङ गर्ने तरिका, लेख्ने तरिका अथवा पब्लिस गर्ने तरिकाहरू फेरिन सक्छन्, तर पाठक फेरिँदैन। अब तपाईँको त आफ्नै प्रकाशन गृह पनि छ, बुलबुल, हैन? अब तपाईँहरूले पनि यो प्रकाशनको विधिलाई चाहिँ डिजिटलाइज गर्नेतर्फ सोचिरहनु भएको छ? बिल्कुल, कोभिड नआउँदै सुरु गरेको छौँ हामीले, हैन? कोभिड आउनुभन्दा अगाडिबाटै सुरु गरेको छौँ। वेबसाइट हाम्रो bulbulpublication.com मा ठ्याक्कै अहिले कतिवटा किताब राखिस् भन्नुभयो भने चाहिँ मसँग सङ्ख्या छैन। सुरु गर्न आँटेपछि कोभिड आएर अलि भद्रगोलै भएको अवस्था छ, तर म त्यो छोड्दिनँ त्यसलाई। किनभने अब मेरो बुझाइमा अब हामीले पढाउने त्यसरी हो, वेबसाइटबाट पढाउने हो, त्यहाँ चाहिँ सेक्युरिटीको व्यवस्था गर्ने, उहाँहरूले किनेको पे मेरो अकाउन्टमा आउने गरी व्यवस्था मिलाउने, अनि त्यस पछाडि पढ्नलाई उहाँहरूलाई कसरी हुन्छ सजिलो, पाना पल्टाए जस्तो बनाउने हो कि स्वाइप गर्ने हो कि तलमाथि, होइन, अथवा दायाँ बायाँ स्वाइप गर्ने हो कि माउस घुमाउने हो कि के प्रविधिबाट सजिलो हुन्छ, त्यो चाहिँ खोज्दै जाने हो। त्यो म मात्र होइन, अरू प्रकाशकहरूले पनि भित्रभित्र तयारी गरिरहनु भएको छ। लन्च हुन एक किसिमको 81 बस्ट हुन बाँकी छ, लन्च पनि बिस्तारै बिस्तारै भइरहेका छन्, अरूहरूले गरिरहनु भएको छ। अब मलाई थाहा छ साहित्यकै विषयमा कुरा गर्दै जाँदा धेरै घन्टौँ घन्टासम्म छलफल गर्न सकिन्छ। तपाईँसँग कुरा गरेर साध्य छैन, किनभने तपाईँसँग त्यति धेरै अनुभूति अनुभवहरू छन् साहित्यसँग सम्बन्धित। अब तपाईँको रेडियो यात्राका
विषयमा अलिकति कुराकानी गरौँ। हजुर 56 सालबाट रेडियोमा सुरुवात गर्नुभयो। हजुर 56बाट मैले सुरु गरेको हैन? हजुर। अब तपाईँ शिक्षकको रूपमा त्यतिखेर हुनुहुन्थ्यो। हजुर। तपाईँलाई चाहिँ लालवीर योन्जनले हजुर हात समातेर रेडियो स्टेसनसम्म तपाईँलाई नपुर्याएको भए आज तपाईँलाई हामी कुन रूपमा देख्न पाउँथ्यौँ होला? म पास भएको थिएँ भने इन्जिनियर हुन्थेँ होला, किनभने यहाँ थिएन भनेर निरन्तर पास भइरहेको थिएँ भने, किनभने मलाई त्यो माध्यमिक लेभलमा पुग्दै गर्दा कसैले वाट इज योर एम भन्यो भने आई वान्ट टु बी एन इन्जिनियर भन्थेँ म त्यति बेला है। त्यो लक्ष्य थियो मेरो। आइएससी मैले पढेको, आइएससीकै बाटो साइन्सकै बाटो गएको पनि हो, पछि मैले बाटो मोडेँ। तर अब रेडियोमा जानु रहेछ, मैले त्यो +2 पनि पास नभइकन त्यतापट्टिको बाटो लागिसकेपछि मैले बढी जस्तो समय रेडियोलाई दिन थालेँ। अझ एकाडेमिक लाइन पनि कम गर्दै लिएर गएँ। त्यसले गर्दा मलाई यो बाटो अब यही बाटोमा सफलता मिल्दै गयो। त्यसपछि अब अहिले पनि कहिलेकाहीँ त लाग्छ कि इन्जिनियर भएको भए हुन्थ्यो कि जस्तो। फेरि अर्को मनले तुरन्तै के भन्छ भने थोरै कम्युनिटीमा बेच्थिस् त, धेरै कम्युनिटी धेरै क्षेत्र पाएको छस् त, एउटा पेसा गर्नु त अनि 70-80 वर्ष बाँच्ने मान्छे हो हामी, होइन? जम्मा गरी त्योभन्दा बढी त हाम्रो आयु छैन। त्यति बेलासम्ममा डक्टर भए पनि, इन्जिनियर भए पनि, कवि भए पनि, साहित्यकार, सञ्चारकर्मी, रेडियोकर्मी, हामी जे भए पनि हाम्रो उपक्रम सही हुनु पर्यो, सकारात्मक हुनु पर्यो। हजारौँ वर्षको मानवीय पुस्ताले लिएर आएको ज्ञान हामीले अर्कोलाई हस्तान्तरण गर्नलाई सानो माध्यम बन्नु पर्यो, त्यति मात्रै हो। केबाट गर्ने भन्ने हो, मैले रेडियोबाट गरिरहेको छु। अहिले आजभोलि चाहिँ लालवीर योन्जनसँग तपाईँको भेट हुन्छ। म अमेरिका आइसकेपछि पनि उनको कल आएको छ एकचोटि, 1-2चोटि कन्टिन्यू आयो, तर मैले फर्काउन पाइनँ, अलिकति व्यस्त भएर केही काम थियो होला। 1-1.5 वर्षमा हाम्रो कुराकानी भइरहन्छ। के भन्नुहुन्छ? सर अहिले त कस्तो तपाईँ त जम्मैतिर चिनिनु भयो है भन्नुहुन्छ। त्यो त्यति बेला उहाँहरूले मात्रै चिनेको, म पढाउँदा अब सायद बोलेको राम्रो लाग्थ्यो होला, बोल्न सक्छ यसले भन्ने मलाई विश्वास थियो। म उहाँको व्यक्तिगत विश्वास, उहाँकै विश्वासले म रेडियोकर्मी बनेको। मलाई चाहिँ म रेडियोमा बोल्न सक्छु जस्तो लाग्दैन थियो। अघि नै तपाईँले व्यक्त गरिसक्नुभयो कति अपार माया तपाईँले पाइरहनु भएको छ एउटा रेडियोकर्मीका रूपमा। वास्तवमा उहाँ नभइदिएको भए उहाँको एउटा सानो प्रयासले तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ त्यो ठुलो कुरा चाहिँ मिस हुने थियो। सही हो। तपाईँलाई हामीले रेडियोकर्मीका रूपमा जसरी प्राप्त गरिराखेका छौँ, हामीले यो खुसी आज तपाईँ हाम्रो भेट पनि सायद यसरी भेट नहुन पनि सक्थ्यो। यस्तो पनि हो रविनजी, मलाई हिजो बेलुकै कसै मेरो साथी यहाँ जोसँग म बसेको छु, केशवजी, उहाँले तपाईँलाई एकजनाले इन्टरभ्यू लिन्छु भन्नुभएको थियो। मैले तपाईँको नाम चाहिँ एकचोटि मात्रै भनेको भएर याद गरेको थिएन। यद्यपि हामी रेडियोकर्मी नै रहेछौँ, अहिले हाम्रो धेरै कुरा भयो। त्यो भनिरहँदाखेरि एउटा शब्द उहाँले के भन्नुभएको थियो भने नर्मली साहित्यकारलाई लिने इन्टरभ्यू हो त्यहाँ, तर तपाईँलाई उहाँले गैर साहित्यकार मान्नु भएन र लिन आँट्नुभयो भन्नुभएको थियो। धन्यवाद तपाईँलाई त्यसको लागि। तपाईँ कार्यक्रममा साहित्यकारलाई मात्रै लिने गर्नुभएको छ भन्ने मैले हिजो बेलुका थाहा पाएको थिएँ। अब अहिले मेरो रेडियोको विषयलाई लिएर लिनुभएको छ भनेपछि 750 भन्दा माथिल्लो सङ्ख्यामा रेडियो रनिङ कन्डिसनमा छन् नेपालमा अहिले। लगभग एफएम चाहिँ हाम्रो त्यही 25-26 वर्षको इतिहास हो, होइन? नत्र रेडियो नेपाल मात्रै एक छत्र थियो, त्यो एउटा निश्चित हो सरकारी मापदण्डमा बस्ने, त्यो अहिले पनि छ त्यस्तो। भनेपछि 750वटा रेडियोकर्मीमा एभरेजमा हामीले 10 जना मात्र लियौँ भने 7500 रेडियोकर्मी छौँ हामी, होइन? 7500मा चुनिएर म एउटा साहित्यकार बस्ने कार्यक्रममा तपाईँकोमा अटेको छु भने यो चाहिँ रेडियोले दिएको सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। आज यो कार्यक्रम अनेसासमा जुन सम्मान गर्नुभयो त्यो म एउटा रेडियोकर्मीको होइन, 7500 रेडियोकर्मीको एउटा सम्मान हो। इन्जिनियर बन्न नपाएकोमा मलाई किन दुःख लाग्दैन भने इन्जिनियर डक्टर हामी बन्ने भने त मान्छेले आफ्नो पहिचानको लागि हो नि त। म पहिचान बनाउँछु, म चिनिन्छु भनेर केही पेसा गर्नुपर्ने हो, युनिक पेसाको रोज्छ मान्छेले। म यसबाट चिनिएको छु भने मलाई यो नै इनफ छ नि। यो म मात्रैको चिनारी होइन, इन्जिनियरहरू मात्रै चिनिन्छन्, डाक्टरहरू मात्रै चिनिन्छन् भन्ने चिजलाई चिरेको छ आजको कार्यक्रमले वा तपाईँको इन्टरभ्यूले। त्यो चाहिँ 7500 रेडियोकर्मीप्रतिको सम्मान हो जस्तो रूपमा मैले लिएको छु र म यसलाई यसरी अर्थ्याउन रुचाउँछु। यो रेडियोमा ठुलो ठाउँहरू छ, स्पेसहरू छ, त्यो तपाईँ कति नियमित रूपमा खट्नुभयो र कहिलेकाहीँ म आस्तिक पनि हो, कहिलेकाहीँ भाग्यले तपाईँलाई कति साथ दियो भन्ने चिजले पनि भर पार्छ। म चाहिँ त्यो दुवै हिसाबमा भाग्यमानी रेडियोकर्मी ठान्छु आफूलाई। यो बिचमा रेडियो क्षेत्रमा काम गर्ने रेडियोकर्मीहरूको हिसाबले हेर्दाखेरि कस्ता रेडियोकर्मीहरू आए, उनीहरूले एक किसिमको प्रसिद्धि पनि सञ्चार क्षेत्रमा कमाए, तर उनीहरू सधैँ त्यहाँ टिकिरहन सकेनन्। कति आए, कति गए, कति खोला बग्यो, कति पानी बग्यो भने जस्तो होइन। तर तपाईँ त 20 वर्षदेखि निरन्तर हुनुहुन्छ। अप्ठ्यारो मानी गएको त्यो मान्छे आज रेडियोप्रतिको यो अगाध प्रेम सुनाउनुहोस् न तपाईँको अनुभव। जस्तो अब पाण्डव सुनवार दाहाल गेनिदीहरूको एउटा युग थियो जसलाई सुनेर हामीले रेडियोलाई आदर्श बनाउँथ्यौँ, होइन? हरिशरण लामिछाने पनि जो अद्यापि
एउटा जिउँदो इतिहास हुनुहुन्छ मेरो लागि। मैले उहाँसँग 5 वर्ष उहाँको सुपरभिजनमा काम गरेको छु। गोपाल गोरागाईं जोसँग म अहिले लगभग मेरो विचारमा 14-15 वर्ष भयो उहाँसँग म निरन्तर काम गरिरहेको, यो उहाँको सान्निध्यमा रहेको 20 वर्ष भयो। यो खालको लिगेसीबाट आएको हाम्रो रेडियो, यसमा चाहिँ हामीले रेडियोमा गरेर नहुने केही पनि छैन, त्यो हुन्छ। तपाईँमा विश्वास कति छमा हो कि अब तपाईँ कसरी लिनुहोस्, पहिला नेपालमा इतिहास पढ्ने, भूगोल पढ्ने, संस्कृति पढ्ने, मूर्ति पढ्ने, नाच पढ्नेहरूको सङ्ख्या ठुलो हुन्थ्यो, सङ्गीत पढ्नेहरूको सङ्ख्या। अहिले त्यो सबै घटेर डाक्टर र इन्जिनियर बन्नेहरूको सङ्ख्यातिर गएको छ। इतिहास पढ्ने 3 जना विद्यार्थी हुन्छन्, कल्चर पढ्ने कुन दिनदेखि त्यो फ्याकल्टी बन्द भयो भन्दैलान् भन्ने मलाई पिर छ। तर कहाँनिर छ भने युके अमेरिकातिर तपाईँले त्यहाँ धेरै भेट्नु, मैले नै आएर कतिजना भेटिसकेँ। नेपालमा छोडेको विषय यहाँ आएर इतिहास पढिदिरहनु भएको छ कतिले, साहित्य पढिदिरहनु भएको छ कतिले, होइन। नेपालमा नेपालका युनिभर्सिटीहरूले अब छोड्न आँटेको अथवा विद्यार्थीले पत्याउन छोडेको विषय यो समय हो, यो समय हो हेर्नुहोस्। किनभने इन्जिनियर डाक्टर एउटा समयको एकदम ठुलो माग होला, त्यसको परिपूर्ति धेरै भइसकेपछि अहिले पनि नेपालमा प्रशस्तै भएको छ। नर्सिङ जस्तो नर्सहरू भनौँ न, कति त्यो अभाव मानिन्थ्यो, नर्स नै छैनन् जस्तो, तर नर्स त कति छ नि त अहिले। विभिन्न देशमा काम गर्ने गरी जान सकेका छन्, नेपालमा प्रशस्त बेरोजगार भएर बसेका छन्। त्यो ट्रेन्ड चेन्ज हुन्छ, हामीले छोड्नुहुन्न हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो संस्कृतिलाई छोड्नुहुन्न भने जस्तै यो रेडियो पनि विश्वास हो तपाईँको। तपाईँले सबभन्दा पहिला यो क्षेत्र एउटा अपरिहार्य तत्त्व हो मानवीय संसारमा भनेर लिनुभयो भने तपाईँले छोड्नुहुन्न। रेडियोमा आएँ म टिक्छु कि टिक्दिनँ, इन्जिनियर डाक्टरको जमाना छ भन्ने तपाईँको मनमा अलिकति मात्रै चिसो छ भने नआउनुहोस्, त्यही लाइनमा ठिक छ। त्यो लाइन धेरै राम्रो छ, अहिलेको चल्तीको लाइन छ त। तपाईँ आफ्नो लाइनलाई चल्तीमा देख्नुहुन्छ र तपाईँलाई कन्फिडेन्ट छ, विश्वास छ भने तपाईँको जिन्दगी तपाईँको विश्वास, त्यो विश्वासले जित्छ। विश्वासै नभई पल्लो घरको मान्छे रेडियोमा बोलेको देखेर अथवा केहीमा पनि पास नभएर अनि पास फिट हुनका लागि आउनुभएको भए चाहिँ नआउनुहोस् नै भन्छु म त एकदम त्यसमा अब्बल भएर आएको भनेर मान्छु आफूलाई। म फिट नभएर, अन्त फिट नभएर म इन्जिनियर बन्न सक्थेँ, आई वाज अ फर्स्ट बोय पढ्दाखेरि, होइन। म इन्जिनियर बन्न सक्थेँ, मलाई समयले, मेरो भाग्यले, मेरो रुचिले यता तान्यो। त्यसपछि मलाई लाग्यो म अलिक केटाकेटी भएर म इन्जिनियर बन्छु भनेको रहेछु, होइन रहेछ, मेरो त रेडियोकर्मी बन्ने लक्ष्य रहेछ। मलाई मेरो एरामा, स्कुल एरामा चाहिँ नि व्हाट इज योर एम भन्दा आई वान्ट टु बी अ रेडियो वर्कर भनेर कसैले पनि त्यो अवसरै दिएन, त्यो खालको अप्सन नै थिएन। म फर्स्ट डिभिजन ल्याएर राम्रो पढ्यो भनेपछि उसले अब इन्जिनियर बन्नुपर्छ वा डाक्टर बन्नुपर्छ भनेर परिवारले अपेक्षा गर्थ्यो, साथीहरूले अपेक्षा गर्थ्यो र एउटा सिङ्गो समाजले, मलाई चिनेको समाजले कस्तो मूर्ख रहेछ यो त, त्यो इन्जिनियर बन्न नगएर, डाक्टर बन्न नगएर आर्ट्स पढेछ भन्ने बेला हो। आर्ट्स र तपाईँ पढाइ माध्यम हो कि, तपाईँ जब मास्टर्स क्रस गर्नुहुन्छ त्यसपछि सबै पढाइको एउटै मार्ग हुन्छ, एउटै लक्ष्य हुन्छ, भगवान्लाई भेट्नलाई विभिन्न धर्म अपनाए जस्तो मात्रै हो। हामीले चाहिँ यही धर्म मात्रै ठिक भनेर जिद्दी गर्नु जरुरी छैन, त्यस्तो लाग्छ मलाई। पेसाप्रतिको विश्वास र त्यो निरन्तरताको सक्रियताले यो सफलता हासिल गर्न सकिन्छ। बिल्कुल बिल्कुल। अब तपाईँले बुलबुल कार्यक्रम चलाएको झन्डै 20 वर्ष भएछ। बुलबुलभन्दा अगाडि तपाईँले श्रुति सम्वेक, फरक नाममा सुरुवात भए पनि श्रुति सम्वेक सुरु गरिसक्नु भएको थियो। यो नारायण गोपालका अजम्बरी गीतहरू जस्तो सधैँ सदाबहार हुने जस्तो 20 वर्षसम्म एउटा रेडियो कार्यक्रम जहिले सुने पनि त्यो चाहिँ झर्को नलाग्ने, सुनु लाग्ने, एउटा त्यो नसा जस्तो बनेर बस्ने खालको प्रोग्राम तपाईँ अहिले पनि चलाइरहनु भएको छ। यो चाहिँ कसरी सम्भव छ? यो आम रेडियोमा काम गर्नेहरूका लागि एउटा यो अघिल्लो मेरो एन्सरले पनि धेरै कुरा यसलाई बताउँछ जस्तो लाग्छ, अघिल्लो प्रश्नको एन्सरले पनि। तर अब अर्को तपाईँले भन्नुभयो जस्तो अब फेरि त्यसैलाई आदर्श मानेर अरूले पनि त्यही शैली सुरु गर्नुभयो भने उहाँको लागि त्यो राम्रो होइन, मेरो लागि त फाइदा हुन्छ। किनभने मेरो अनुयायी निस्के भन्ने खालको पोइन्ट मैले गेन गर्छु। जस्तो मभन्दा अगाडि डियर कल्याण हुनुहुन्थ्यो, मैले कुनै बेला रेडियोमा भोइस टेस्ट गर्दा 200 जनाको भोइस टेस्ट लिएँ भने झन्डै 175 मान्छेले डियर कल्याणको नक्कल गर्नुहुन्थ्यो। तर हामी चिन्दा त डियर कल्याणलाई मात्रै चिन्छौँ नि त, अरूलाई चिन्दैनौँ नि त। त्यो भनेको उहाँको नक्कल गर्ने होइन, आफ्नो मौलिकतामा जानु पर्यो, होइन। प्रवीण गिरीले समाचार पढेको जस्तो सबैले पढ्ने होइन, आफ्नो ब्रान्ड बनाउनु पर्यो। आफ्नो ब्रान्ड बनाउन सक्यो भने र त्यो ब्रान्डमाथि सबभन्दा पहिला त तपाईँलाई विश्वास हुनु पर्यो कि त्यो अर्काको लागि होइन, तपाईँको सन्तुष्टिकै लागि गर्नु पर्यो। त्यसपछि जुन चलाइन चल्छ। नरेन्द्र ओलीले समाचार पढ्नुभएको म कहिल्यै बिर्सन्न। नरेन्द्र ओलीले
मभन्दा उहाँ सम्भवतः सिनियर नै हुनुहुन्छ त्यति बेला है। उहाँले समाचार पढ्नुहुन्थ्यो क्लासिक एफएममा, म सुन्थेँ, म फ्यान हो उहाँको समाचार रिडिङ स्टाइलको। अनि कुनै कुनै व्यक्तिले समाचार ब्रेक गरेको कहिल्यै बिर्सँदैन। म नाम लिन चाहन्न अहिले, माओवादी द्वन्द्वको बेलामा सेनाको तर्फबाट माओवादीका तर्फबाट पनि न्युज एकदम कहाँबाट लिएर आयो होला यो मान्छेले जस्तो लाग्थ्यो क्या। त्यो पनि एउटा हिरोइक हो नि त, एउटा हिरोइजम हो नि त। त्यो चिजहरू गर्न सक्यो भने कति रहेछ नि, एउटै चिज गर्नु पर्दैन। त्यो उहाँलाई उहाँको काममाथिको विश्वास भएको हो। श्रुति सम्वेक बुलबुल मलाई मेरो काममाथिको विश्वास भएको हो। आफ्नो काममाथिको विश्वास भएर आफ्नो सन्तुष्टिको लागि गर्नुहोस्, जुन कार्यक्रम पनि हिट हुन्छ, ग्यारेन्टी यो मेरो। अच्छा, अघि तपाईँले लक्ष्यको कुरा गर्नुभयो, खास गरी म के का लागि बने भन्ने कुराको पहिचान गर्ने कुरा गर्नुभयो नि। तपाईँ त इन्जिनियर बन्न चाहनुहुन्थ्यो, रेडियोमा जाँदाखेरि अप्ठ्यारै गरी जानुभएको थियो, तर काम गर्दै जाँदा म रेडियोको लागि मेरो प्रतिभा रहेछ, म रेडियोको लागि बनेको रहेछु भन्ने कुरा पहिचान समयमा गर्न सक्दा आज तपाईँ यो ठाउँमा हुनुहुन्छ नि त। हजुर हजुर। त्यो ठ्याक्कै चिन्ने चाहिँ कसरी होला? यो चाहिँ यसैलाई भन्छन् संसार होइन। एउटाको पहिचान अर्कोले गरिदिन सक्दैन। यहाँ गुरु रहँदैन यो चिजमा। यो चिजमा चाहिँ सुअध्ययन, आफूसँगको आफ्नो अध्ययन आफैले गर्न सक्नुपर्छ। यो चाहिँ मेरो यसरी आइस ब्रेक भयो, अर्को तपाईँको तरिकाले आइस ब्रेक हुन्छ। त्यो बाबुआमा गुरु दाजुभाइ दिदीबहिनी कसैले ब्रेक गरिदिएर हुँदैन, तपाईँले नै पहिचान लिने हो। तपाईँलाई त्यो एउटा सिक्स सेन्स जस्तो आउँछ, एउटा भाव, आई क्यान डु इट, आई क्यान गो भन्ने लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई डाउट लागिरहन्छ, हरेक पटक गर्दै हुनुहुन्छ प्रोग्राम सफल भएर पनि डाउट लागिरहेछ रेडियोको मामिलामा, अथवा तपाईँ मूर्ति बनाउन लाग्दै हुनुहुन्छ, राम्रो बनिसक्यो तर तपाईँलाई डाउट लागिरहन्छ, आज लाग्छ अर्को गराउँदैन त्यस्तै लाग्छ भने 1-2 वर्षसम्म लागिरह्यो भने छोडिदिनुहोस्, तपाईँलाई त्यो बाटो होइन रहेछ, अर्को छ खोजी गर्नुहोस्। तर डाउट लागेन र वन्स यु इन्डल्स, डुबेको डुबे हुनुभयो भने त्यो सफल हो। मलाई लालबिरी लिएर गएको हो नि त जाँदा त, तर जब मेरो नाम निस्क्यो मलाई सिक्स सेन्सले मै हो, मलाई ठिक हो क्यारे यो भन्ने भयो। तपाईँलाई अझ म एउटा गोप्य कुरा अहिलेसम्म कसैलाई भनेको छैन। गोप्य त अब के गोप्य, त्यस्तो गोप्य राख्नुपर्ने विषय होइन। 2056 साल असोज कार्तिकबाट म जोइन गरेँ रेडियोमा, जान थालेँ। मङ्सिर पुस माघ फागुन फेब्रुअरी 15बाट म सम्झन्छु, त्यो कहिले चाहिँ थाहा छैन। 6 महिना पछाडि त्यति बेलाको मेरो तलब मसँगै मभन्दा ट्यालेन्टेड पढेका 2 जना अर्को व्यक्ति र म एउटै तहमा थियौँ, हामी 3 जना प्रोड्युसर। उहाँहरूको जतिका तति तलब भयो विदेशीले बढाइदिएको हो, त्यो कहीँ भन्छन् केही पनि छैन, उसले काम हेरेर बढाइदिएको हो। इटालियन क्लाउडियो रक्की हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो उहाँ। मेरो चाहिँ 50% स्यालेरी बढ्यो। मलाई त भोलिपल्ट आउँदा बढी आयो, धेरै आयो भनेर भनेको मैले, होइन तपाईँको बढ्ने भनेर सिफारिस भएको छ भन्नु एकाउन्टले मलाई, प्रशासनले, र अनि आयो। अनि मैले पछि यसो बुझ्दा अरू पनि बढेर रहेछ कि भनेर होइन रहेछ, त्यो पछि उहाँहरूले चाहिँ उसको बढ्यो हाम्रो बढेन भन्ने खालको एक किसिमको त्यहाँ गुनगुन सुनिएको थियो। अब त्यो किन बढ्यो मलाई थाहा छैन, त्यो मेरो विश्वास रहेछ र बढ्यो, आजकल थाहा पाउँछु म। किनभने म रेडियो 6 महिनामा मलाई थाहा भइसकेको रहेछ कि म यसको लागि बनेको। त्यति बेला त मेरो रेडियो प्रोग्राम सुरु पनि भएको थिएन है, फेरि बाइ द वे मेरो रेडियो प्रोग्राम त म रेडियोमा गएको 8, 9, 10 महिनापछि सुरु गरेँ होला। 57 को जेठबाट सुरु गरेँ। म यो कुरा गर्दैछु जोइन गरेको 56 को कार्तिक मङ्सिरतिर, अनि म फेब्रुअरी 15मा बढिसकेको थियो तल। तर तपाईँले समयमा पहिचान गर्नुभयो, त्यो राम्रो गर्नुभयो। पहिचान भयो मलाई। अब श्रुति सम्वेकको कुरा गर्दाखेरि चाहिँ क्लाउडी रक्कीको पनि प्रसङ्ग आउँछ, कसरी सम्झनुहुन्छ? उहाँ अब विदेशी हो, उहाँलाई नेपाली साहित्य त्यस्तो थाहा थिएन, तर इस्टर्न कल्चर साह्रै धेरै थाहा थियो उहाँलाई। म्युजिक पनि थाहा थियो, भागवत गीता थाहा थियो, रामायण महाभारत हामीलाई कुरा गर्दा गर्दा रोक्नुहुन्थ्यो, त्यस्तो होइन यस्तो भनेर सिकाउने क्षमता भएको व्यक्ति। इटालियन प्रसिद्ध सङ्गीतकार गायक पनि हो। उहाँले चाहिँ त्यो मलाई रेडियो कार्यक्रम पहिला सुरुमा डमी बनाउने भन्ने हुन्छ नि, ल त्यो एउटा प्रदर्शनीको लागि तयार गर्ने कार्यक्रम लगाउनुहुन्थ्यो। डेमोन्स्ट्रेसन कतिवटा बनाएँ, सबै फेल भएन यो भन्ने, फेरि नो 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 यु डु इट अङ्ग्रेजीमा भन्नुहुन्थ्यो। छोड्दै गयो, 4वटा 5वटा फेल भइसकेपछि अब हेरौँ त यो साहित्य पढेर हेरौँ। हाम्रो स्वस्थानी वाचनको परम्पराबाट हामी हुर्केका होइन, पुराण वाचनको परम्परा, व्यासासनमा बसेर अर्काले पढ्दाखेरि त्यो श्रुति मधुरतालाई अनुभव गरेर हुर्किएका हामीहरू। त्यो सम्भवतः मेरो अवचेतन मनमा त्यसको प्रभाव थियो होला। त्यस पछाडि मैले त्यो वाचन गरेर एउटा स्याम्पल देखाएँ, अनि इट्स गुड भनेर उहाँले त्यस पछाडि त्यो क्लासिकल म्युजिक मैले आफै छानेको थिएँ, थाहा चाहिँ, तर म्युजिकहरू चाहिँ उहाँले लाइब्रेरीमा ल्याएर राख्नुभएको म्युजिकहरू थियो कि यो छनौट सही हो तिम्रो भनेर उहाँले चाहिँ यो म्युजिक ठिक हो त्यसरी त भन्नु भएन। अच्युत यु हेभ टु गो विथ द रिदम अफ दोज क्लासिकल म्युजिक्स
यसरी भन्नुहुन्थ्यो। त्यो क्लासिकल म्युजिकसँगै बग्ने कोसिस गर भन्नुहुन्थ्यो। अनि ठाउँ ठाउँमा म्युजिक उठाउँदै सासहरू कसरी लिने दिने त्यो चिजहरूमा चाहिँ उहाँले एक किसिमले घुमाउरो गरी तालिम गर्नु, मतलब एउटा एपिसोड लिएर 1 घन्टासम्म छलफल हुन्थ्यो, सुन्दै यो कमजोरी भयो यो भयो भने भाषा उहाँले नबुझे पनि समात्ने त्यस्तो चिजहरूमा, त्यसरी अगाडि बढेको हो। अब रेडियोहरूको कुरा गर्दाखेरि पछिल्लो समय रेडियोको जमाना गयो भनेर पनि भनिन्छ। तपाईँ उज्यालोको एक हिसाबले व्यवस्थापनको ठाउँमा पनि बसेर काम गरिरहनु भएको छ। 20 वर्षसम्म एउटै रेडियोमा तपाईँ झन्डै 17 वर्ष भयो क्यारे उज्यालो त 17 वर्षसम्म एउटै रेडियोमा निरन्तर रहिरहनु भएको छ। उज्यालोमा पनि धेरै कर्मचारी आए, धेरै गए होइन। यो सबै हिसाबले हेर्दाखेरि रेडियोहरूको जमाना साँच्चै गएको हो अथवा रेडियोप्रतिको श्रोताको आकर्षण घटेको हो त्यस्तो लाग्छ तपाईँलाई? उज्यालोकै हिसाबमा चाहिँ नि 60 साल पछाडि आएको जस्तो लाग्छ मलाई। तर उज्यालोको जमाना 25 वर्षभन्दा लामो छ। कम्युनिकेसन कर्नरबाट सुरु हुन्छ, 2055 सालदेखिको कथा छ यसमा। एउटा के हुँदो रहेछ भने जसरी मैले व्यक्तिगत विश्वासको कुरा गरेर म कसरी अडिएँ भनेर कुरा गरेँ नि, संस्थाको पनि एउटा भाग्य हुन्छ। संस्थाको पनि त्यो रन गर्ने व्यक्तिहरू कस्ता छन्मा भर पर्छ। आज म त्यहाँ काम गरेको भएर मैले त्यो संस्थाका प्रमुखहरूलाई अथवा त्यो संस्थाका लगानीकर्ताहरूलाई उहाँहरूले ठिक गरेको भन्नु जरुरी छैन, त्यो होइन। मलाई त्यसको लागि पे गर्ने होइन उहाँहरूले। तर म त्यहाँ जानुको पछाडि त्यो लगानीकर्ता जो आफै पनि वर्कर छ र मभन्दा जान्ने वर्कर छ, मलाई सिकाउन सक्ने हैसियत राख्छ भनेपछि म उहाँको फलोअर बन्न पाइन्छ, केही सिक्न पाइन्छ भनेर पनि गएको हुँ। गोपाल गुरागाई, मन्टेश्वरी राज भण्डारी, म नामै लिन्छु, अहिले केही फरक पर्दैन। उहाँहरूले मलाई फ्रेन्डली साथीभाइको व्यवहार गर्नुहुन्छ, तर म उहाँको शिष्य हुँ जसरी सिक्न पाउँछु, सिकिरहेको हुन्छु म्यानेजमेन्टमै रहँदाखेरि पनि। अनि त्यो संस्थालाई चालिरहनुहुन्न, अडिनुपर्छ, आफ्नो एउटा फिक्स एउटा जुन लक्ष्य छ त्योभन्दा विचलित हुनुहुन्न भन्ने बुझाउनलाई उहाँहरू 2 जना जतिको सबल मान्छे नेपाली मिडियामा मैले गन्दा पनि भेट्दिनँ होला, एउटा हातको औँलाभरि पनि भेट्दिनँ होला। मैले नचिनेको भए अर्कै चिज भयो होइन, मैले अहिलेसम्म थाहा नपाएको भए। किनभने आफै जर्नलिस्ट हो, उहाँहरूलाई त्यो पेसामा विश्वास छ। अनि नेपालमा अहिले हामीले लुकाइरहनु जरुरी छैन, मिडियाहरू विभिन्न स्रोतबाट चलेका छन्, विज्ञापनका साथ कमाइ गरेर अनि सोसियल नर्म्सलाई पालना गरेर चलेको संस्था हो त्यो। आज म आएर सुरु भएको होइन, म आउनुभन्दा धेरै अगाडि उहाँहरूले त्यो विश्वासले सुरु गर्नुभएको रेडियो आजसम्म त्यो विश्वासलाई अक्षुण्ण राखेर टुट्न नदिकन निरन्तर ल्याउन सक्नु भएको छ भनेपछि त्यो अघि मैले म दिस आई बिलिभ भने मेरो कार्यक्रममा त्यो उहाँहरूले दिस वी बिलिभ भनेर आफ्नो संस्थालाई अगाडि बढाएको भएर आजका दिनसम्म आइरहेको छ। र त्यो विश्वासमा नधर्मराएसम्म मलाई लाग्दैन रेडियोको युग अझै सकिन्छ। मलाई लाग्दैन मेरो विश्वास नधर्मराएसम्म मेरो सुन्ने श्रोताहरू घट्नुहुन्छ। भनेपछि अहिले धेरै रेडियोहरू सङ्कटमा परेको चाहिँ सञ्चालक व्यवस्थापकीय कमजोरीमा महत्त्वपूर्ण समस्या छ। त्यति धेरै खोल्नु पर्थेन त्यसमा म बहस गर्दिनँ। त्यो जसले खोल्नुभयो त्यसले सोच्नुपर्ने कुरा हो होइन। खोलिसकेपछि टिक्नु पर्थेन भन्ने कुरा चाहिँ उहाँहरूको दायित्व हो। नखोल्नु पर्थ्यो, खोलेपछि त टिक्नु त पर्यो नि। हिजो सुरुवात गर्दा जसरी टिकेको त्यसै गरी टिक्नु पर्यो के। त्यो 5 वर्षमा 2 वर्षमा यो त भएन भन्ने मिडिया हुँदैन। मिडिया जहिले पनि डरो हुन्छ, मिडिया जहिले पनि जवाफदेही हुन्छ। त्यो मिडिया पैसा कमाउनको लागि वा मिडिया सरकारलाई देखाउनको लागि, भन्नको लागि अथवा कसैलाई काउन्टर दिनको लागि अथवा राजनीतिक दलले जे भन्यो त्यसमा यस गर्नको लागि बनेको हुँदैन। मिडिया राजनीतिक दललाई र सरकारलाई डोहोर्याउनको लागि बनेको हुन्छ। मिडिया जनताप्रति उत्तरदायी भएर बनेको हुन्छ, जनतालाई सुसूचित गर्न बनेको हुन्छ। त्यो चिज मिडियाका लगानीकर्ताले खोल्दा बुझेरै खोलेको हुन्छन्। त्यो सधैँभरि बुझिरहनु पर्यो। उसको विश्वासमा विचलन आयो भने सम्झिनुहोस् मिडियामा पनि विचलन आयो। हाम्रो विज्ञापनको क्षेत्र पनि छ, सुन्ने श्रोता पनि छन्। त्यो कसरी तपाईँले लिनुहुन्छ त्यो तपाईँको विश्वासमा भर पर्ने कुरा हो। अब रेडियो सञ्चालनको एउटा पाटो भयो, तर रेडियोमा काम गर्ने, रेडियोमा भविष्य खोज्ने रेडियो कर्मीका आँखाले हेर्दा तपाईँ यति लामो समय यो अनुभव हासिल गरिसके पछाडि हेर्दाखेरि अहिले धेरैवटा रेडियो चाहिँ परीक्षण जस्तो भएको छ कि। खासमा चाहिँ एउटा पढाइसकेपछि फुर्सद भयो भने रेडियोमा गएर यसो अल्म लिने कि चाहिँ भइहाल्छ, अथवा केही रहर छ भने रहर पुरा गरिहालौँ भनेर रेडियोमा जाने, धेरै नटिक्ने एउटा समस्या। अर्को चाहिँ रेडियोको गुणस्तरको पनि कुरा आउँछ। वास्तवमा काम गर्ने कुरा आफ्नै खालको परिस्थिति छ होइन। यो बिचमा यी समस्याहरूलाई समाधान गर्न अथवा यस्ता खालका प्रवृत्तिहरू जुन छन् र तपाईँले अनुभव हासिल गर्नुभएको छ यसप्रति चाहिँ तपाईँको भनाइ के छ? मैले फेरि डाक्टर इन्जिनियरको इक्जाम्पल लिएँ, अन्यथा नलिनु होला। एउटा डाक्टर बन्नलाई तपाईँले एमडीसम्म पास गर्दाखेरि
केही नभए पनि 75-80 लाख खर्च हुन्छ। त्यो गरिबको छोराले बन्ने सपना पनि देख्दैन। तर बिहान खाए बेलुका के खाउँ भन्ने गरिबको छोरो पनि डक्टर बनेको देखेको छु मैले। त्यो उसको विश्वास हो, त्यो उसको आँट हो, त्यो उसको अठोट हो। उसले पैसा त कहाँबाट आउँछ जुट्छ के। अब रेडियोमा तपाईँ आउनुहोस्, तपाईँलाई रेडियोमा साँच्चीकै हुन्छ भनेर जानुभयो भने चाहिँ टिक्नुहुन्छ। त्यो डाक्टर पढ्नेले 1 वर्ष पढिहालेँ, अर्को साल यसपालि त म अल्छी गर्छु, नै भ्याउँदिनँ भन्दै अनि अन्त डुल्दै गयो भने त्यसले पास गर्दैन नि। त्यो रेडियोमा पनि त्यही हो कि तपाईँले त्यो नो वे अप्सन नै छैन तपाईँलाई। तपाईँ निरन्तर लाग्नुपर्छ खटेर, हुन्छ नहुने भन्ने छैन। अब रेडियोमा काम गर्ने विषय बाहिरबाट हेर्दा एउटा चाम छ होइन, एउटा के सेलिब्रिटी जस्तो पनि छ। तर रेडियोमा टेक्निकली काम गर्दा आफैमा अप्ठ्यारो पनि छ। जस्तो मेरो संक्षिप्त रेडियोको अनुभूति भन्दाखेरि म रेडियोमा सुरुवात गर्दाखेरि एउटा रेडियो म्यागजिन कार्यक्रमबाट सुरु गरेको थिएँ। आधी घन्टाको रेडियो म्यागजिन कार्यक्रम, न गीत न केही न केही होइन, आधी घन्टासम्म बोल्नुपर्ने। 10 पन्ना जति मैले स्क्रिप्ट लेखेर लिएर गएको थिएँ। रेकर्ड गर्दाखेरि 12 मिनट भयो। अब बाँकी के भन्दैन भनेपछि लेखेर स्क्रिप्ट त्यसरी तयारी गरेर जाने कुरा त धेरै मिहिनेतको कुरा हो, लगाव चाहियो होइन, सजिलो पनि छैन। पछिल्लो समय चाहिँ अब सर्फेसियल भएको छ, त्यो गर्दैनन् अहिले। त्यो नगर्ने बित्तिकै अनि फेल हुने त हो नि। तपाईँ म्यागजिन प्रोग्राम गरेँ भन्नुहुन्छ, तपाईँ अब त त्यो त तपाईँको सुरुवात थियो कि मैले यति लेखेर लिएर गएँ 12 मिनटमा सकियो भनेको। अब तपाईँको सकिँदैन नि। तपाईँलाई अब 30 मिनटको म्यागजिन भने तपाईँले 30 मिनटको स्क्रिप्ट लेख्न सक्नुहुन्छ, यति लेख्नुपर्छ तपाईँलाई थाहा छ। 3 मिनटको भने 3 मिनटको रिपोर्ट पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यो त सुरुवात त्यहाँनिर विचलित भयो भने त हामी थाकिहाल्छौँ। थाक्नु भएन, हामी विचलित हुनु भएन र निरन्तर त्यो गुणात्मकतामा विश्वास गरेर लागिरहनु पर्यो। हेर्नुहोस्, राम्रो र असल बाटोमा दुःखहरू पनि बढी आउँछन्। भगवान भेट्न कहाँ सजिलो छ त। त्यो तपाईँको कर्ममा तपाईँ सफल हुनु भनेको भगवान भेट्नु हो। भगवान त्यहाँ यस्तो सुँड भएको, 4 हात खुट्टा भएको भगवान कहीँ पनि छैन। त्यो हामीले खोज्नु बेकार हो। त्यो हामीले स्वरूप बनाएको चित्र हो। भगवान त हामीभित्र छ कि। त्यो हामीले खोज्नु भनेको हाम्रो काममा हामी निपुण हुनु हो। हाम्रो काममा निपुण नभएसम्म निरन्तर ज्याद्रो भएर लाग्यो भने भगवानलाई भेटिन कर लाग्छ, बाध्य भएर आउँछ। भगवान हामीभन्दा कमजोर छ, ऊ भक्तको अगाडि आउनु बाध्य हुन्छ। त्यो भनेको तपाईँको भक्ति कति छमा भर पर्छ कि। त्यो भएर जुन कार्यक्रममा पनि तपाईँ निरन्तर हुनुहुन्छ भने रेडियो टेलिभिजन जेमा पनि त्यसमा सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा राम्रो कार्यक्रम बनाउनका लागि श्रोताको मनमा बस्ने श्रुति सम्यक जस्तै कार्यक्रम बनाउनका निम्ति त्यसको तयारी, प्रोडक्सनको आफ्नो पाटो, उत्पादनको आफ्नो पाटो र स्क्रिप्टको खास गरी कतिको महत्त्व हुन्छ, तपाईँको अनुभूति के छ? अब श्रुति सम्वेककै कुरा भएपछि ठ्याक्कै त्यसमा त स्क्रिप्ट मैले अरूको कन्टेन्ट पढ्ने भएको हुनाले, अरूले लेखेको किताब पढ्ने भएको हुनाले धेरै स्क्रिप्टको जरुरत। अब त्यो पनि आफैमा स्क्रिप्ट चाहिँ हो फेरि है, मैले जनरेट गर्नुपर्ने हुँदैन त्यसमा। तर जुनसुकै रेडियो कार्यक्रममा स्क्रिप्ट मात्रै होइन कि कहाँनिर म्युजिकलाई घटाउँछु, कहाँनिर चर्को बनाउँछु, फेड इन र फेड आउट भन्छ नि हाम्रो भाषामा, त्यो धरी लेखेर ल्याउनुपर्छ क्या। अनि तपाईँले बजाउँदै गरेको ब्याकग्राउन्ड म्युजिकको फेड कतिमा राख्दा, गेन कतिमा राख्दा बल्ल त्यसको क्वालिटी बाहिर -1 dB, -5 dBमा, 0.5 dBमा प्रसारण हुन्छ भन्ने कुरा तपाईँले ज्ञान भएर त्यति मिहिनेत गर्नुभयो भने, त्यति मिहिनेत गर्नलाई एउटा कार्यक्रम बनाउन तपाईँलाई जुग लाग्छ पनि, तर तपाईँ सफल पनि हुनुहुन्छ। त्यतिन्जेल तपाईँसँग धैर्यता चाहिँ रहनुपर्छ। मेरो बुझाइ चाहिँ त्यस्तो हो। भनेपछि तयारी चाहिँ महत्त्वपूर्ण कुरा हो। तयारी महत्त्वपूर्ण, एउटा सफल कार्यक्रम बन्नका लागि एकदमै। त्योभन्दा दायाँ बायाँ ध्यान नदिकन भोक लाग्ला, त्यो भोक नलाग्नु पर्यो कि, बिर्सिनु पर्यो भोक। काममा बिर्सिएछ भनेपछि अब सफल हुने बाटो हो, त्यो बल्ल सुरु हुन थाल्यो। त्यसरी सोच्नुपर्छ। हुन त तपाईँ रेडियोमा अरू पनि धेरै काम गर्नुहुन्छ, समाचारको काम पनि गर्नुहुन्छ, अन्य प्रोग्रामहरू पनि चलाउनुहुन्छ। रेडियोमा झन्डै 2 घन्टाको होला त्यो फल्चा कार्यक्रम छ होइन, उज्यालो फल्चा, त्यसमा विभिन्न प्याकेज छ त्यसमा। तर तपाईँलाई चिन्दा चाहिँ साहित्यिक कार्यक्रमकै हिसाबले हामी चिन्छौँ। अलिकति तपाईँको पहिचान चाहिँ साहित्यसँगै जोडेर आएको छ। यो चाहिँ अब पत्रकारितामा पनि बिट भन्छौँ नि हामीले, जस्तो अब अर्थबिटवालाहरूलाई नेप्सेदेखि लिएर त्यो म्यानुफ्याक्चरिङ कम्पनीहरूदेखि लिएर भनौँ न अर्थका सबै ब्याङ्कको इन्ट्रेस्ट ब्याजहरूदेखि लिएर सबै कुरा थाहा हुन्छ। तर पोलिटिकल बिटको मान्छेलाई त्यो थाहा नहुन पनि सक्छ। अनि कहिलेकाहीँ स्पोर्ट्स बिटकोलाई अर्थको थाहा नहुन पनि सक्छ भने मेरो लिटरेचर बिट भयो। अनि बिट सबै हेरेर बिटहरूमै काम गर्दै, बिटहरूका मूल्याङ्कन अब्जर्भेसन गर्दै गर्दै हामी एक तह पार गरेर अगाडि आइसकेपछि त्यो डेस्क सम्पादक अथवा त्योभन्दा अलिकति वरिष्ठ डेस्क सम्पादकसम्मको लेभलमा जान्छौँ हामी, र त्यसपछि सम्पादक एउटा संस्थाको ओभरअल कन्टेन्टको जिम्मेवारी लिएर बस्ने व्यक्ति बन्छौँ। सम्पादकले जनरल चाहिँ सबै जानेकै हुनुपर्छ, तर एउटा विषयमा स्पेसिफिक ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ।
मैले चाहिँ अब त्यो लामो समय 22-23 वर्ष निरन्तर गरिसकेपछि मेरो रेडियोले जनरल यसले जम्मैथरी जान्यो, यसको विशेषता चाहिँ साहित्यमा हो भन्ने हिसाबले मलाई सम्भवतः त्यसरी नियुक्त गर्यो कि म त्यसरी बुझ्छु। किनभने त्यो एन्सर मैले दिन सक्ने भन्दा नि मेरो रेडियोले दिन सक्ने, मेरो प्रशासन, मेरो म्यानेजमेन्ट जसले मलाई नियुक्त गर्यो उहाँहरूले दिन सक्ने विषय भएको हुनाले मलाई लाग्छ त्यस कारणले छनौट गर्नुभयो उहाँहरूले। तपाईँको जीवनमा विभिन्न कालखण्डमा तपाईँलाई बाटो देखाउने शिक्षकहरूको तपाईँले खुलेर प्रशंसा पनि गर्नुभएको छ। खास गरी साहित्यसँग जोडिँदाखेरि दिवाकर सरको तपाईँले प्रसङ्ग बेला बेलामा भन्ने गर्नुहुन्छ। त्यो एउटा असल शिक्षकले सही समयमा बेलैमा एउटा विद्यार्थीलाई देखाएको बाटोका कारणले पनि एउटा मान्छेको राम्रो व्यक्तित्व बन्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ, होइन? सही हो। गुरु जहिले पनि तपाईँको गुरु भनेको त एउटा जेसुकै विषयमा पनि चाहिन्छ कि त्यो प्रत्यक्ष परोक्ष अथवा कसरी सिकाउँछ। हिजो गुरुकुलमा गुरुको खुट्टा मिचेर सिक्नु पर्थ्यो भने अब फी तिरेर सिकिन्छ हामीले, त्यति मात्रै फरक हो। गुरु त जसलाई पनि चाहिन्छ, जसलाई जेमा पनि युद्धमा पनि गुरु चाहिन्छ, होइन? अब गुरुले जहिले पनि राम्रो होस् भनेर अन्धकारबाट उज्यालोतर्फ डोराउने हो भनेपछि अनि त्यो तपाईँले स्वीकार गरे पनि नगरे पनि गुरु नभई कोही पनि निपुण नै हुँदैन। हामी सबैले त्यो भएर कसैले स्वीकार गर्छन्, कसैले गर्दैनन्। मलाई जन्म दिने बाबुआमालाई मैले सम्झिनुपर्छ भने मलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने गुरुलाई पनि त मैले क्रेडिट दिनुपर्छ नि जस्तो लागेर म साहित्यिकमा होस् अथवा मलाई रेडियोमा पनि अघि मैले क्लाउडी रकी, हरिशरण लामिछाने, गोपाल गुरागाई, परोक्ष रूपमा कहिलेकाहीँ रविन शर्मा दाई, प्रकाश थापा दाई जो अहिले अमेरिका हुनुहुन्छ तर धेरै वर्षदेखि यता हुनुहुन्छ, मेरो भेट त अहिले छैन। प्रकाश थापा दाई जस्तो हामीभन्दा अग्र तपाईँले लामो समयदेखि तपाईँ गरिरहेको भन्दा मलाई अलिअलि अप्ठ्यारो पनि किन भइरहेछ भने मभन्दा धेरै लामो समयदेखि गरिरहनु भएको उहाँहरू हो। उहाँहरूको अगाडि त म केही पनि नै होइन। तैपनि अब 22-23 वर्ष भइसक्दा नयाँ आउने रेडियो कर्मीहरूको माझमा चाहिँ धेरै समय गरेको जस्तो लागेको हो। हामीभन्दा धेरै खारिएको, धेरै बुझेको। फ्यान फ्लो एउटा च्याप्टर हो, एउटा पार्ट हो। फ्यान फ्लोले तपाईँको ट्यालेन्सीलाई जज गर्दैन। त्यो रेडियोभित्रको विषय अथवा टेलिभिजनभित्रको विषयमा तपाईँको ट्यालेन्सी चाहिँ फेरि त्यो अर्कै चिज हो। त्यो चाहिँ फ्यान फ्लोसँग कम्पेयर नै हुँदैन, त्यो बेग्लै पाटो हो। भनेपछि मलाई म बन्नुको पछाडि फ्यान फ्लो एउटा मेरो एङ्गल होला मेरो समग्र रेडियो कर्मीको, तर म बन्नुको पछाडि ती गुरुहरूको ठुलो हात छ जसले मलाई अँध्यारोबाट उज्यालोतर्फ डोराउनु भयो। रेडियोका मामिलामा, साहित्यका मामिलामा तपाईँले शिवहरि लामिछाने, मेरो सँगै पढ्ने सहपाठी साथी दिवाकर भुजेल अघि भेट्नुभयो तपाईँले यहाँ बाहिर, प्रभात भट्टराई, देवेन्द्र भट्टराई, त्यो भट्टराई परिवार लगायत धेरै त्यस्ता गुरुहरू छन् जो प्रत्यक्ष परोक्ष। दत्त तराईका 24 गुरु भने जस्तै मेरो पनि 24औं गुरुहरू छन्। हजुर, त्यस्तो छ। तपाईँको रेडियो यात्रा र साहित्यका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय र तपाईँका महत्त्वपूर्ण कुराहरू जो रेडियोमा भविष्य खोज्नेहरूका लागि एउटा प्रेरणादायी कुराहरू भए, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यति राम्रोसँग भनिदिनु भयो कि मैले केही गरेको रहेछु जस्तो लाग्छ। किनभने अब हुन त हामी एउटै पेसामा जोडिएको रहेछौँ। मलाई तपाईँले काम गरेको रेडियो पनि थाहा थियो, तर स्टेसन म्यानेजर भएर काम गर्नुभएको रहेछ भोजपुरमा। मलाई त्यही चाहिँ थाहा थिएन फेरि, है। त्यो तपाईँसँग पर्सनली चाहिँ मेरो चिन्जान, म फ्याट्टै आज तपाईँले भित्र जाउँ भनेर त के भनेको बुझिनँ। हिजो कसैले मलाई भन्नुभएको थियो, मेरो साथीले, केशवजीले, एउटा इन्टरभ्यू दिनुपर्छ है सम्म चाहिँ भन्नुभएको थियो। म त तपाईँ नै हो भन्ने पनि थाहा थिएन, मैले बिर्सिसकेको रहेछु। तपाईँले मलाई पटक पटक यति राम्रो व्यक्तित्व यस्तो असल भनिरहनु भयो भने मैले केही गरेको रहेछु, त्यो देखिँदो रहेछ। त्यो हुन सकेँ, त्यो तपाईँहरूको विश्वासलाई मैले अझै कायम गर्न सकौँ यदि म तपाईँले भनेको जस्तै छु भने अझै त्यो रहिरहोस् म भित्र। त्यो मान्छे हो, कहिलेकाहीँ मदमादश्चर्यले चाहिँ बिगार्छ, त्यो उच निच आउन सक्छ, त्यो मेरो होस हवासमा चेतमा आउने मेरो सोच छैन। मात कति बेला मान्छेलाई लाग्छ ठेगान हुँदैन, त्यो थाम्न नसकेर बिग्रिने हो हामी सबै पेसामा। थाम्न सक्ने गरी मेरो काँध विकसित होस्, त्यो तपाईँहरूको आशीर्वाद मलाई लागोस्। मलाई एकैछिन भए पनि प्रवास भूमि मेरो लागि त अब यो 20 घन्टाको पहिलो यात्रामा म यहाँ आइपुगेको व्यक्ति, यो दुनियाँको विश्वका हजारौँ करोडौँ लाखौँ मान्छेको सपनाको संसारमा बसेर तपाईँसँग यसरी चाहिँ आफ्नै क्षेत्रका कुराकानी गर्न पाएँ। धेरै धेरै धन्यवाद तपाईँलाई प्रवीणजी। हजुर, आज हामीले प्रसिद्ध रेडियो कर्मी अच्युत घिमिरेज्यूसँग उहाँका रेडियो यात्रा र नेपाली साहित्यका सन्दर्भमा उहाँले लामो समयदेखि सँगाल्नुभएका अनुभव र अनुभूतिका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँको अमूल्य सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। अर्को कार्यक्रममा हामी नयाँ विषय र नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई म प्रस्तुता रविन शिवा पनि बिदा माग्छु। नमस्कार।